वास्तविकतालाई मनन गर्नुस्। म नेपाली चलचित्रमा आउँदा पनि त्यही गरे हो। आजभन्दा 35 वर्ष अगाडि, उमेर त फेरि 25 मात्रै हो है, फेरि हिसाब किताब नगर्नु होला धेरै। आजभन्दा 35 वर्ष अगाडि नेपाली चलचित्र क्षेत्र भनेको चाहिँ नि अलमोस्ट नन एक्जिस्टेन्ट थियो। हामी हार्डली चलचित्रहरू बनाइरहेका थियौँ। 2 वर्षमा एउटा, 3 वर्षमा 2 चलचित्र बनाउँथ्यौँ। अब त्यस्तो क्षेत्रमा एउटा युवाले कलाकार बन्छु, चलचित्रमा चाहिँ नि आफ्नो समय समर्पित गर्छु, त्यसमा भविष्य खोज्छु भन्नु चाहिँ नि एक हिसाबले अत्यन्त नै नासमझ्ने जस्तो देखिन्थ्यो के। तर म जब चलचित्रमा लागेँ त्यो कुराहरूलाई नजरअन्दाज गरेर त म लागिनँ, किनकि मैले त देश विदेश सबैको चलचित्र क्षेत्रहरू, त्यहाँको के स्थान छ, कस्तो विकास छ, कस्तो किसिमको प्रभाव छ, त्यसको अनुभव त मलाई थियो। तर त्यो अनुभव र त्यो बुझाइलाई मैले आफ्नो कन्टेक्स्टमा कहिले पनि लागू गरिनँ। मैले आफ्नो कन्टेक्स्टमा के लागू गरेँ भने, हाम्रो धरातल यथार्थ भनेको हामी असाध्यै कमजोर छौँ चलचित्र क्षेत्रमा, हामीले गर्नुपर्ने धेरै कुराहरू छ। म जुन क्षेत्रमा लाग्दैछु त्यसको सायद सशक्त भूत पनि छैन, एकदम प्रभावकारी वर्तमान पनि छैन, र भविष्य त अन्धकार जस्तै नै छ। यस्तो क्षेत्रमा लागेछु मैले यो भनेर सोचिनँ कि चलचित्रमा गएपछि त म मुभी स्टार हुन्छु, अर्को 30 वर्षमा महानायक हुन्छु, यस्तो यस्तो गर्छु, यति पैसा कमाउँछु, यो आर्जन गर्छु भनेर लागिन। किनकि त्यो कुनै पनि झिनो मसिनो सङ्केतहरू नै थिएन। धरातल यथार्थलाई मनन गरेर यो अवस्थाबाट अर्को अवस्थामा कसरी पुर्याउन सकिन्छ? र सुरुवाती दिनमा त्यो जिम्मेवारी बढ्ता महसुस नगरे पनि जब म अगाडि बढ्न थालेँ र मलाई लाग्यो कि मेरो यस्तो स्थान बनेको छ जहाँ चाहिँ नि मैले केही जिम्मेवारी लिन सक्छु आफ्नो क्षेत्रलाई विस्तार गर्न, प्रगति गर्न भन्ने लाग्ने बित्तिकै मैले अझ मेहनत गर्न थालेँ, अझ जोड गर्न थालेँ, अझ आफ्नो प्रभावकारितालाई चाहिँ नि देखाउन थालेँ, र नेपाली चलचित्र र नेपाली चलचित्र हेर्ने दर्शकको मनोविज्ञान र मनस्थितिलाई अझ बुझ्ने प्रयास गरेँ कि उहाँहरूले के चाहनुहुन्छ त। र प्रायः नेपाली दर्शकहरूबाट मैले के पाएँ, मैले यो पाएँ कि नेपाली चलचित्रमा नेपाली दर्शकहरूले के चाहनुहुन्छ, आफ्नो भावना, आफ्नो आकाङ्क्षा, आफ्नो स्वाद, आफ्नो जीवनशैली, आफ्ना दैनिकीको समस्याहरू, एउटा नेपाली भएर एउटा नेपाली परिवेशमा आम नेपाली मान्छेले कस्तो किसिमको उतार चढावको चाहिँ नि सामना गर्छ, कस्तो किसिमको भावनाहरूबाट गुज्रिन्छ, कस्तो किसिमको सोचाइ राख्छ भन्ने कुरालाई नै आफ्नो पात्र र चलचित्र मार्फत चाहिँ प्रतिबिम्बित गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसैले पनि यहाँहरूले धेरै मेरो चलचित्र हेर्नुभयो भने आम नेपाली जनसमुदायलाई प्रतिनिधि गर्ने चलचित्रहरू छ। आम नेपाली दर्शकहरूले आफ्नो जीवनशैली, आफ्नो भावना, आफ्नो स्वाद कहीँ न कहीँ त्यहाँ पाउनुहुन्छ। त्यसैले हामीले गर्ने पनि त्यही हो। मैले त यो आफ्नो क्षेत्रको कन्टेक्स्टमा गरेँ। अब तपाईँहरूले त सबैजना कलाकार त हुनुहुन्न, तपाईँहरू भविष्यमा जुन जुन क्षेत्रमा लाग्नुहुन्छ, जुन जुन कन्टेक्स्ट छ तपाईँको, त्यही कन्टेक्स्टमा तपाईँहरू बसेर सोच्नुहोस् न, अनटेस्टेड अनट्राइड फिल्डमा जाँदाखेरि कसरी गर्नुपर्छ। अनटेस्टेड अनट्राइड फिल्डमा जाँदाखेरि तपाईँको अगाडि सशक्त नमुना त कुनै हुँदैन, कुनै उदाहरणीय व्यक्तिको चाहिँ नि तपाईँले फुटस्टेप फलो गर्नको लागि एक्जाम्पल्सहरू त नहुनु पनि सक्छ। तर पनि यदि तपाईँमा चाहिँ नि तीव्र इच्छा छ, तपाईँमा कन्फिडेन्स छ कि जुन किसिमको स्किल, जुन किसिमको ट्यालेन्ट, जुन किसिमको ज्ञान मसँग छ त्यसलाई प्रयोग गरेर चाहिँ नि नकोरिएको बाटो पनि मैले कोर्न सक्छु भन्ने यदि तपाईँहरूमा आत्मविश्वास छ भने तपाईँहरू अगाडि बढ्नुपर्छ। खालि सजिलो बाटो नखोज्नुहोस्, बनी बनाए बाटो मात्रै नखोज्नुहोस्। होइन यार, यसमा गयो भने त उफालानुले त्यति प्राप्त गर्यो, त्यो भयो, त्यहाँ पाइन्छ, त्यसैमा लाग्नुपर्छ, या यसमा गयो भने त यो यो भइरहेछ। कहिले कहिले आफ्नै भित्री इच्छा र प्यासनलाई बुझेर, ठिक छ मेरो प्यासन एउटा छ, मेरो इच्छा एउटा छ, हाम्रो जस्तो राष्ट्रमा त्यसलाई टेस्टेड भएको छैन, ट्राइड भएको छैन, मेरो अगाडि रोल मोडल छैन, यसमा लाग्यो भने म कहाँसम्म पुग्छु भन्ने मलाई थाहा छैन, तर पनि एक्चुली म ट्राई आउट गर्न चाहन्छु किनकि म यति प्यासनेट छु।